एक महिना बस्नु दिन्छ दिदैन त्यसपछि मेरो बुढो ससुरा कति छ भने 79 वर्षको बुढो ससुरा छ उहाँलाई मैले कहाँ लगेर राख्नु पर्ने यदि तपाईले केजी सम्म गर्दिनु भयो भने त्यसको घरको चार कोठा कि आठ कोठा छ त्यो घरको एउटा कोठा सम्म मैले बस्छु जेठाजु छ अनि म छु चार भाग लाउँदाखेरि अहिले हामीलाई एक भाग पर्दाखेरि यति मात्रै पर्छ तर हामीले चाहिँ खोजेको तीन भाग लगाउँछौं तीन भाग लगाएर चाहिँ मेरो भागमा कति पर्छ त्यसको आधी बेचेर चाहिँ भोलि पर्छ मेरो छोरा लाउरे लगाएर तिर्नु सकेन भने त्यो जग्गा बेचेर भए पनि तपाईलाई म अनि बारे तिर्छु भनेर त्यो सम्म त्यो चाहिँ एउटा निर्णय गरेर चाहिँ मैले संस्थालाई ढाटेर संस्थालाई चाहिँ मैले के भने भने सुंगुर पालन थियो मेरो सुंगुर पालन थियो भनेर चाहिँ त्यताबाट निकालेर चाहिँ मैले चाहिँ के छ अब दिदैन थियो भोलि गएर संस्थाले चेक गर्दैन त फेरि सुंगुर पालन त छ नि त मेरो त 15 हो क्यास पैसा 15 लाख तपाईको नि साउ ब्याजै छैन है कति अरे यता यता 15 लाख उता 21 लाख ए दिदी तपाई 15 लाख हैन 21 लाख 21 लाख दर्शकबिन आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 लक्ष्मीमार्गमा पुगेको छौ र जहाँ चाहिँ एउटा पुरै गाउँलाई चाहिँ एकजना महिलाले चाहिँ ठगेको कुराहरू छ लगभग 95 लाख चाहिँ ठगेको कुराहरू चाहिँ यहाँका स्थानीयवासी र जो पीडितहरू हुनुहुन्छ उहाँले बताइराख्नु भएको छ उहाँले कसरी चाहिँ पुरै गाउँलाई ठग्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेको छौ कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला सबैभन्दा सुरुमा दिदीलाई नै स्वागत गर्न चाहे सबैजनालाई एकमुष्ट नमस्कार छ तपाईहरु ठगिए भन्दै आउनु भयो हैन कसरी चाहिँ ठगिनु भयो त के भनेर चाहिँ उले पैसा माग्यो उसले चाहिँ हामीलाई पैसा कि के गरेर कसरी चाहिँ माग्यो भने क्यारे उसको छोरा चाहिँ युके आर्मी भिराउँदै थियो युके आर्मी भिराउँदाखेरि चाहिँ उसको छोराले नेट पास पनि गरिसकेको थियो अनि अब नेटमा नाम आइसक्यो है भनिसकेपछि आहा मलाई पनि के थियो भने छोराहरू लाउरे लाग्यो भने त ठुलो नामको हुन्छ अलिकति दाम नभए पनि नामको ठुलो भइन्छ भने पहिले हाम्रो पिता पुर्खादेखि मैले यो जानेको थिएँ क्या त्यही भएको किसिमले चाहिँ अब लाउरे लाउरे भयो भने नाम हुन्छ र होइन त्यो चाहिँ एउटा मेरो चाहिँ अनुभव भनौँ न अनि त्यति भन्दाखेरि चाहिँ उसले मेरो भाइ छोराले चाहिँ नेट पास गरिसक्यो बहिनी लगभग मलाई 30-40 लाख पैसा चाहिने भयो त्यति भयो भने छोरा लाउरे लाग्ने भयो भनिसकेपछि चाहिँ मैले के सोचेँ भने अनि कन्फर्म हुन्छ त भन्दाखेरि नाम नेट नाम पास गरिसक्यो धरानबाट भनेर भनौँ अनि त्यसो भन्दाखेरि अब दिदी मसँग त केही पनि छैन एउटा यो सानो अब डेरा घर छ अब यो 10 धुर जग्गा छ मसँग के चाहिँ गर्ने त भन्दाखेरि अब त्यही राखेर देऊ न त भोलि पर्सि तिम्रो छोरा लाउरे लाग्दाखेरि म तिमीलाई सक्दो सहयोग गर्छु भनेर उसले भनिसकेपछि मैले गएँ संस्थामा सोधेँ संस्थामा मलाई मेरो 10 धुर जग्गा छ अनि म सुँगुर पालन गरेको छु मलाई कतिसम्म पैसा दिनुहुन्छ भन्दा उहाँहरूले आएर हेर्छौँ हेरेर कतिसम्म हुन्छ तपाईँलाई दिन्छु केको लागि निकाल्दै हुनुहुन्छ भन्दाखेरि मैले सुँगुर पालनको लागि भने सुँगुर पालन भन्दाखेरि तपाईँले अनि भन्नुभएन फलना फलनाले यसरी मागेको छ त्यही भएर निकालेको भनेर त्यसो भन्दा त मलाई दिँदै दिँदैन त्यो संस्थाले पैसा अनि भनेपछि तपाईँले संस्थासँग ढाटेर संस्थालाई चाहिँ मैले के भने भने सुँगुर पालन थियो मेरो सुँगुर पालन थियो भनेर चाहिँ त्यताबाट निकालेर चाहिँ मैले चाहिँ के छु अब दिँदैन थियो भोलि गएर संस्थाले चेक गर्दैन त फेरि सुँगुर पालन त छ नि त मेरो त्यही सुँगुर पालन भएको कारणले उहाँहरूले सुँगुर दुईटा फर्म छ मेरो तल र माथि होइन दुःखले अब यताउति गरेर यसो सुँगुरहरू हालेको थियो त्यो हेरेर चाहिँ ठिकै छ तपाईँलाई 15 लाख जस्तो चाहिँ स्वीकृति हुन्छ भन्नुभयो अनि 15 लाख दिएपछि चाहिँ उसलाई मैले 15 लाख पैसा यहीँनिर बिहान सिजन बहिनी सिजन भने 3 बजी आइपुग्यो 3 बजी आइपुगेपछि म धान गर्दै थिएँ धान गर्दाखेरि उसले त्यहीँ धान गर्नु पनि सघायो अनि यसरी यसरी मैले लिएको छु अब मलाई केही ब्याज परेन तिमीले किस्ता तिर्देऊ है 5 वर्ष बनाइदिएको छु किस्ता तिर्देऊ किस्ता तिरेपछि मेरो नाममा आउँछ भने हुन्छ सिर्जना बहिनी हुन्छ पर्सि तिमीलाई मलाई मेरो नाम हजुर हुन्छ सिर्जना बहिनी म तपाईँको छोरा भोलि पर्सि तपाईँको छोरा पनि लाउरे लगाउँदाखेरि म तपाईँलाई सक्दो सहयोग गर्छु यो तपाईँले मलाई ठुलो गुण लाउनु भयो कसम भए यो म टिच हुन्छु मेरो छोराछोरी कसम एउटा मेरो मणिपलन थियो यहाँ त्यो मणिपलन छोरा भन्छु मेरो 3 बिघा खेती छ र 1 कठा र घर छ त्यहाँबाट अहिले मैले भाग लगाएँ भने एउटा मेरो बुढी सासु छ ससुरा मरिहालो अनि एउटा मेरो अपाङ्ग के अरे आमाजु आमाजु छ अनि जेठाजु छ अनि म छु चार भाग लाउँदाखेरि अहिले हामीलाई एक भाग पर्दाखेरि यति मात्रै पर्छ तर हामीले चाहिँ खोजेको तीन भाग लगाउँछौँ तीन भाग लगाएर चाहिँ मेरो भागमा कति पर्छ त्यसको आधी बेचेर चाहिँ भोलि पर्सि मेरो छोरा लाउरे लगाएर तिर्नु सकेन भने त्यो जग्गा बेचेर भए पनि तपाईँलाई म अनि बारे तिर्छु भनेर त्यो सम्म त्यो चाहिँ एउटा निर्णय गरेर चाहिँ मैले उसलाई 15 लाख दिएँ अनि त्यसपछि यहाँ पर सुविधा भन्नेको बाटो सुन राखेर छलाखेप गरेर
जम्मा 21 लाख दिएको हो त्यो ब्याज भने एकै रुपैयाँ पनि छैन उसले आज सम्म के गरे भने मैले बैशाख जेठमा दिए जेठ असर साउन भदौमा उ फरार भयो सायद त्यो पैसा उसको छोरा लाउरे लागेन र त्यही पैसा लिएर चाहिँ अहिले फरार भएको मज मस्ती गरेर खादै होला के गर्दै र खादै छ अनि त्यसपछि मैले अब सम्म फरार छिन फरार एक वर्ष अब लगभग त्यो भदौ तपाईको 15 लाख खायो 21 लाख जम्मा 21 लाख जम्मा 21 लाख दिएको छु क्यास दिनु भएको क्यास दिएको छु क्यास क्यास दिएको छु सस्ता त परे राख्दिउँ हैन सस्ताको चाहिँ एउटा के भयो भने एउटा प्रमुख भएको हिसाबले गर्दा भिडियो नगर्नु त तपाईहरुले गर्ने भएको हामी किन चाहिन्छ यहाँ अनि त्यो तरिकाले चाहिँ मैले दिएको हो हैन मेरो चाहिँ अनि म चाहिँ के भन्न चाहन्छु भने आज मैले किस्ताको पैसा तिर्न सकिन किस्ताको पैसा तिर्न नसकेपछि यो घर मैले कसैलाई अब लो है मैले किस्ता तिर्न सकिन म बेजेत हुनु भन्दा यो मेरो घरको मूल्य कति हुन्छ त अब पाखाको ऋण पनि त्यति नै छ वरपरको पनि त्यति नै छ आफ्नो त घर खर्च चलाउन पर आउने बाटो छैन त्यो दुई तीनवटा सुंगुर पालेर के पनि छैन अहिले सुंगुर भनेको एउटा बिक्री छैन वितरण छैन अब के गरौं भन्दाखेरि चाहिँ सेको त मिठो हुन्छ सेको मिठो भएर के गर्नु त अब अहिले फाला फाल्छ उहाँनेरी फाल्नु पर्छ अनि त्यो भएको किसिमले चाहिँ अहिले मैले अर्कैलाई यो जग्गा दिएर चाहिँ किस्ता अर्कैले तिर्दैछ तर म यति घर बिहिनी हुन्छु भने उसको त्यो घर परिवारमा गएर उसको यति बुहारी होइन भने उसको घर उसको हामी घर घरको चाहिँ म बुहारी होइन र उसको उनीहरूको बुहारी होइन भन्ने र उनीहरूले प्रमाण दिन्छ भने त्यो घरमा हामी खोज्दैनौँ तर यदि उनीहरूको हाम्रै बुहारी हो भन्छ भने उसको तीन बिघा खेती हामीलाई देखाएको छ र एक कठा जग्गा र एक तले घर देखाएको छ तीन बिघा खेतीमा जानुभयो तपाईँले हेर्नुभयो त्यो खेती तल छ देखायो देखाएको छ कसको नाममा रहेछ त्यो चाहिँ सासुको नाम अहिले ससुरा मरेपछि सासुको नाममा छ भनेको छ उसैले अनि सासुको नाममा भएको किसिमले चाहिँ यो मेरो सासु चाहिँ अब मरेपछि त हामीले दुई भएको हुन्छ भनेर उसले भनेको छ उसले छोरा मेरो छोरा लड्ने भयो उसको सासु नि एक दिन बरा पूजा गर्दाखेरि लडेछ अब मेरो सासुको खुट्टा भाँच्यो बिहान आइपुग्यो मेरो सासुको खुट्टा भाँच्यो अब मर्छ होला मरेपछि त सिर्जना बहिनी दुई भाग हुन्छ दुई भाग भइसकिसकेपछि चाहिँ तपाईँहरूकोमा ऋण अवश्य तिर्छु त्यो सुधा यसले भनेको छ यहाँनिर आएर अनि हामीलाई अब त्यसो गर्दै गर्दै कहिले यहाँ आएर धान गर्नु सघाउने कहिले जुठो बारा गर्नु सघाउने होला त नि अब हामी जस्तै पीडित भयो ठिकै छ अब भोलिको दिनमा फेरि 73 सालदेखि योसँग मैले व्यवहार गरेको मान्छे हो है 73 साल अहिले कति अब 79 साल भयो राम्रै व्यवहार गरेर आएको थियो राम्रै तरिकाले गरेको थियो पछि अब के भयो यसलाई कसो भयो यदि अब तिमीसँग यति गरी खाने ठाउँै छैन भने पनि यो रूपा अधिकारीको जग्गा मैले ठेकामा लिएँ एक कठा थियो ठेकामा लिएर चाहिँ उसलाई सुँगुर खोरुङ बनाएर हामीले सबैले सहयोग गऱ्यौँ साथीभाइले एक एकवटा सुँगुर दिएर 18 सुँगुर दिउँ अनि यही बाटो भए पनि भोलि गरेर तिमीले तिर्न सक्छौ लु भाउजू गर भनेर हामीले सुँगुर खोर बनाइदिएको त सुँगुर खोर बनाइदिएपछि के को त्यो दुनियाँलाई ठगेर खाने बानी भएको यत्रको गर्नु सक्छ साथसाथै लान्थे फ्या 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 भने साथसाथै लान्थे सकेन त्यतिकै अनि त्यसपछि त्यो नसकेपछि यो मान्छे फरार भएको यो मान्छेलाई सरी हुन्छ झिकाइ पाउँ र अब सत्य असत्य त्यसले पनि त अहिले हामी एक पक्ष मात्रै छौँ त्यो आएपछि सत्य र असत्य के बोल्दो रहेछ त्यसपछि मेरो प्रमाण भनेको के छ भने मात्रै उसले खाएको हो भने मैले खाएँ म ढिलो छिटो तिर्छु आज मेरो बुद्धि बिग्रो म भागेँ भनेर सही तरिकामा आउँछ हामी माफ दिन्छौँ तर म के भन्न चाहन्छु भने भोलि उसलाई यो खोजी पाऊँ र उसलाई ल्याइदिनुहोस् उसलाई लिएको दिन चाहिँ म के भन्छु भने एउटा दियो बोक्छु एउटा बत्ती बोक्छु तेल लगाउँछु अनि बत्ती बाल्छु अनि त्यसपछि यति मैले दिएको हो भनेर म छुन्छु र यति दिएको होइन मैले खाएकै छैन भन्छ भने उसले त्यो दियो बत्ती छुओस् त्यतिमै म त्यतिमै मेरो चाहिँ समाप्त गर्छु मेरो ऋण र म बरु सडकमा बस्छु अनि उहाँलाई के पूजा गर्ने त अनि अब त्यो ऋण खाने मान्छेलाई अब होइन पाउनले झिकाइ पाऊ झिकाइ पाएपछि चाहिँ छलफल गर्ने छलफल गर्दाखेरि चाहिँ अब प्रमाण खै त तेरो भन्छ भने मेरो प्रमाण भनेको अब त्यो हो र म हो र एउटा सारा बाटो किस्ता बाटो निकालेको छु र दुनियाँ अहिले मैले ऋण यहाँनेरि तिर्न नसकेर म न भात न तिउन भएर अहिले हिँडेको छु घरमा मेरो बास छैन सडकमा छु म अहिले सडकमा छु अब यो घर मैले लगभग पनि एक महिना बस्नु दिन्छ दिँदैन त्यसपछि मेरो बुढो ससुरा कति छ भने 79 वर्षको बुढो ससुरा छ उहाँलाई मैले कहाँ लगेर राख्नुपर्ने यदि तपाईँले केजीसम्म गरिदिनुभयो भने त्यसको घरको चार कोठा कि आठ कोठा छ त्यो घरको एउटा कोठासम्म मैले बस्ने बाटो पाऊँ खाएको पैसा तपाईँहरूको पनि खाएको कति कति खाएको तपाईँको चाहिँ यता आउनुहोस् न यता कति कति भन्नुभयो चार लाख चार लाख चाहिँ कति के भनेर चाहिँ उहाँले माग्नु भएको छोरीको अगाडि उसको घरमा दिएको होइन छोरो इन्डियन लाउने लाग्ने भनेर दिएको
Kasirmanle mari mari dukha garera kati pasina bhayera kura thane chaina bebar ghumauchu na भुरालाई के को थाहा हुनु थाहा छ अब ठटाउँछ होला फेरि आएर त मान्छ जानै थाहा हुन्छ अब त कसरी थाहा हुन्छ घर बनाउने फिजिक गर्ने अनि अरु अरु तपाईहरु पनि खाको पैसा ह दिदी तपाईहरु पनि खाको आमा तपाईहरु पनि पैसा खायो ए तपाईहरुको छैन यो मान्छे चाहिँ यसरी गरी खाने मान्छे हो यसरी गरी खाँदा खाँदै चाहिँ यो मान्छेले सरपमा पुरायो हामी बोल्दिन्छौं यसको सहयोग खाको भनेर चाहिँ सम्म चाहिँ जस्तै गाउँले चाहिँ मेरो लागि चाहिँ उपस्थित भइदिएको यो चाहिँ त्यसरी चाहिँ उहाँहरु उपस्थित भइदिएको जस पुरै गाउँले थाहा छ गाउँले थाहा छ सबैले थाहा छ हैन Bare rakhane Oh, ini